के अरे हामीले गृह मन्त्रालयलाई चाहिँ यो विवरण माग गरेको थियौँ होइन, यो के छ स्ट्याटस भनेर कानुन रूपमा संरचनागत रूपमा भनेर हेर्दाखेरि हामीले सरसर्ती हेर्दा अब नीति निर्माणकै तहबाट कानुन निर्माणकै तहबाट हेर्दाखेरि हामीले यो अत्यागमन सम्बन्धी विधेयक चाहिँ मलाई लाग्छ 2076 राष्ट्रिय सभाले लगभग त्यसलाई हामीले समितिले पनि पास गरिसकेको अवस्था होइन, समितिले पनि पास गरिसकेको अवस्था सभामा त्यत्तिकै बसिरहेको अवस्था चाहिँ यो अध्यागमनसँग एउटा महत्त्वपूर्ण विधेयक हो। यो विधेयक चाहिँ अड्तिरहेको छ। अब अरू पनि हामीले सरसर्ती हेर्दाखेरि चाहिँ अब प्रहरी ऐन चाहिँ 2012 छ, अहिलेसँग प्रहरी ऐन नभन्दाखेरि प्रदेश प्रहरीको कुरा समस्याहरू आइरहेको छ। नीतिगत हेर्दा पनि अलिकति धेरै कुराहरू चाहिँ यसलाई हामीले संशोधन गर्नुपर्ने अथवा नयाँ विधेयक ल्याउनु पर्ने हिसाबले अलिकति निर्देशन दिनुपर्छ होला। अब यो अध्यागमन विधेयक 2-3 वर्ष करिब भइसक्यो यो राष्ट्रिय सभाले समितिले पास गरेर बसेको। अब चाहिँ एकातिर चाहिँ अब कार्यसूची अब त काम नभएर आउँछ नभने अर्कोतिर पारित गरिसकेको विधेयक पनि सभामा थन्किरहेको, यो यतातिर नै अलिकति हामीले हेर्नुपर्छ होला। गृह मन्त्रालय प्राप्त भएको विवरण हामी अब सचिवालयले एकपट्टि यहाँलाई उपलब्ध गराउँछ। यहाँ चाहिँ गृह मन्त्रालयबाट गरिएका प्रयास अवस्था हालको अवस्था र चुनौतीसहित धेरै कुराहरू चाहिँ यहाँ उहाँले उठाउनु भएको छ। यस सन्दर्भमा चाहिँ हामीले मन्त्रालयसँगै छलफल गर्नुपर्ने देखिन्छ। यहाँ थुप्रै कुराहरू चाहिँ उहाँले समस्याको रूपमा उठाउनु भएको छ, चुनौतीको रूपमा उठाउनु भएको छ होइन। यस सन्दर्भमा चाहिँ हामीले यो हामीले अध्ययन थप अध्ययन गरौँ, यो थप अध्ययन गर्छ। अलिकति कानुनी कुराहरूमा चाहिँ हामीले अब यहाँ प्रश्न नै छ, अब कतिपय ऐनहरू पुरानो छ, यसलाई चाहिँ संशोधन गर्नुपर्ने नयाँ ल्याउनुपर्ने छ भने अलिकति यो यहाँहरूको उहाँले चाहिँ हामीलाई पठाउनु भएको मा चाहिँ अलिकति उहाँहरूसँगै प्रत्यक्ष बसेर चाहिँ छलफल गर्नु पनि भएको हुनाले हामीले आगामी बैठकमा चाहिँ यो सम्बन्धमा गृह मन्त्रालयसँगै बसेर छलफल गर्दा ठिक हुन्छ होला जस्तो लाग्छ मलाई।